आफूले गर्दा चाहिँ चमत्कारै चमत्कार अरूले गर्यो भने त्यही कुरा बलात्कार। यो कहाँ हुन सक्छ? राजनीतिक यात्रा केवल बालुवाटारतिर बरालिएर त्यतै गोल चक्कर भनचक्कर सरकारले भनिसक्नु भयो राजीनामा कुनै पनि हालतमा दिने सम्भावनै छैन। प्रेस सल्लाहकारले पो भन्नुभयो, प्रधानमन्त्रीज्यूको स्वविवेकको कुरा मनको कुरा उहाँले जानेर भन्नुभयो कि अथवा सनकमा भन्नुभयो। अब उहाँ मामुली एउटा प्रेस सल्लाहकार हो, जागिरे मान्छे हो, उहाँलाई म धेरै महत्त्व दिन चाहन्न। एकाध दिनपछि उता गएका घाटघाटको पानी खान पल्किएका ओल्ला घरका नरेहरू पल्ला घरमा सरिहाल्छन्। हेर्नु होला, वार धेरै सांसद यता आउँछन्। यहाँ शेरबहादुर तामाङजी त आउन सांसद किनबेच हुन्छन् भनेर अलरेडी तपाईँहरूले यसरी प्रिअकुपाइड माइन्ड लिएर कहाँ बोलिरहनु भएको छ कि मानव सांसद किनबेच होस् भन्ने तपाईँहरूको चाहना जस्तो यदि लगाउनु भयो भने इन्दिरा गान्धीले एबोभ दि कन्स्टिट्युसन एबोभ दि पार्टी आई एम द स्टेट भन्ने उहीको फुई लगाउँदाखेरि के भयो अवस्था? त्यत्रो बलियो काङ्ग्रेस आईमा परिणत हुँदा इन्दिरा काङ्ग्रेस भन्नु भयो नि उहाँले, इन्डियन काङ्ग्रेस होइन, इन्दिरा काङ्ग्रेस आई भनेको इन्दिरा काङ्ग्रेस बनाए जस्तै केपी नेकपा बनाए भनेर उहाँले यदि बनाउने धृष्टता गर्नुभयो भने उहाँ मटिया अनलाइन मिडिया लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकगण, हिजो मात्रै संसद पुनःस्थापना भएको छ। संसद पुनःस्थापना कुनै पनि हालतमा हुँदैन भनेर प्रधानमन्त्रीले बारम्बार अभिव्यक्ति दिइरहँदा पनि अदालतले उल्टाइदिएको छ, उहाँको अभिव्यक्तिलाई झुट साबित गरिदिएको छ। यो विषयमा विशेष कुराकानी गर्न नेकपाका युवा नेता पुण्य गौतमसँग छु। हजुरलाई स्वागत छ पुण्य सर। हजुर धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन। यो खुसी तपाईँहरूलाई पनि हामी सेयर गर्न चाहन्छौँ। आज अबिर लाएर सटक्क भएर बसिराख्नु भएको छ, खुसी पनि हुनुहुन्छ होला। तपाईँले बारम्बार भन्नुभएको थियो प्रधानमन्त्रीको बोली अब झुट साबित हुन्छ, टुङ्गो छैन भन्नुभएको थियो, अब सत्य साबित भयो एकदम। अब यस्तो उत्सवमा हृदय धरधरी बस्नु त त्यो प्रकृति विपरीतको कुरा हो, त्यसकारण उत्साहित हुनु र एउटा ऐतिहासिक फैसलाको सम्मानमा साथीभाइहरू जमघट हुनु, अबिर घस्नु अनि एकअर्कामा खुसियाली साटासाट गर्नु यो स्वाभाविक हो। र मिडियाको लागि पनि हिजोको ऐतिहासिक फैसला खुसियालीको दिन हो, किनभने प्रेस स्वतन्त्रता, मानवाधिकार, लोकतन्त्रलाई कमसेकम संवैधानिक हिसाबले जगेर्ना गरिएको छ। यति सजिलै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिलान् तपाईँलाई त्यो लाग्छ? अब उहाँले राजीनामा नदिनुको विकल्प के होला त? अनुमान गर्नुहोस् त, उहाँले एकदलीय ढङ्गले यदि सत्ता कब्जा गरेको हुन्थ्यो भने पनि जनविद्रोहले त्यसलाई फ्याँक्थ्यो भने यो त मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो, लोकतन्त्र हो, संविधान मान्छु भनेको छ, सर्वोच्च अदालतको फैसलालाई कदर गर्नुपर्छ, रुल अफ ल मान्नुपर्छ, विधिको शासन स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले स्वेच्छाचारी शासन गर्छु, एडोल्फ हिटलरवादी प्रवृत्ति अपनाउँछु अथवा एक हिसाबले भन्नुपर्दा मिखाइल गोर्बाचोभको बाटोमा हिँड्छु भनेर कुनै गुन्जाइस छैन। पुण्य सर, तपाईँलाई थाहा छ नि अदालतमाथि प्रचण्ड र माधव कुमार नेपालले घुसपेट गर्यो भन्ने किसिमको आरोप पनि लागिसकेको छ कार्यकर्ता लेभलबाट। आफूले गर्दा चाहिँ चमत्कारै चमत्कार, अरूले गर्यो भने त्यही कुरा बलात्कार। यो कहाँ हुन सक्छ? उहाँहरूले बरु के भन्नुभएको छ भने सम्मानित अदालतको फैसला हामीलाई चित्त बुझेन भने हामी आन्दोलन गर्छौँ भन्ने गर्नुभएको छ। यो कस्तो आवाज हो? लोकतन्त्रमा जुडिसियरीको स्वतन्त्र भूमिका र अस्तित्व हुन्छ, त्यसलाई आदर कदर नगर्ने मान्छे या त तानाशाह हुन्छ या जिद्दी अरबो मूर्ख गलकट्टु हुन्छ। त्यस कारणले मैले भनिरहेको छु, सम्मानित अदालतका श्रीमानहरूको 5 सदस्यीय जुन संवैधानिक इजलास थियो त्यसले स्पष्ट रूपमा भर्डिक निर्णय दिएको छ कि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर 13 दिनभित्र संसदको अधिवेशन बोलाउनु पर्छ भनेर फ्रेस म्यान्डेट दिएको छ। र एउटा कुरा ख्याल राख्नु होला, न्यायालयको तराजु कतै ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन। न्यायालयका न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्, उनीहरू गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइनन् भनेर हामीले भनेका थियौँ। त्यस कारणले गर्दाखेरि न्यायको किनबेच हुँदैन। प्रधानमन्त्रीज्यू त भनिरहनु भएको थियो सेटिङ छ, सेटिङ। हामीले मिटिङ गरिसकेका छौँ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको कुनै दाल गलेन र अन्ततः गैर संवैधानिक हिसाबले विघटन गरिएको संसदलाई सर्वोच्च अदालतको संवैधानिक इजलासका 5 जना माननीय न्यायाधीश र प्रधान न्यायाधीशज्यूले बिउताइदिनु भएको छ। जसले पनि भन्ने भयो परम्परा नै हो नि, आफ्नो पक्षमा निर्णय भयो भने चाहिँ वा राम्रो भन्ने, अरूको पक्षमा निर्णय भएपछि चाहिँ यो चाहिँ ठुलो गल्ती हो भनेर सडकमा उत्रिने त यो त परम्परा नै होइन त। हामीले हाम्रो पक्षमा निर्णय दिनुस् भनेका थिएनौँ। विद्वान वकिलहरूले बहस गर्नुहुन्छ,
र बहस नोटको आधारमा न्यायाधीश प्रधान न्यायाधीशले फैसला गर्नुहुन्छ। हामीले भनेको कुरा यति मात्रै हो कि गैर संवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसदलाई छुरा रोपेर रगत पक्ष घाइते बनाएर कोमामा संसद छटपटिरहेको थियो, आइसियुमा थियो। त्यसलाई उद्धार गर्ने भूमिका न्यायाधीश रूपी डाक्टरहरूको थियो। हामी धन्यवाद दिन चाहन्छौँ। सर्वोच्च अदालतप्रति धेरैले शङ्का गरेका थिए, तर हामीसँग ऐतिहासिक नजिर छ। मीनबहादुर रायमाझी जस्ता पोख्त प्रधान न्यायाधीशले हिजो पूर्व राजाको शासनको जगजगीमा पनि शाही आयोग जो अख्तियारको सौता लागेको थियो त्यसलाई खारेज गर्नुभएको थियो एकै झड्कामा। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि प्रधान न्यायाधीशज्यूले आफ्नो स्वेच्छाचारी ढङ्गले निर्णय सुनाउन सक्नुहुन्न थियो। संवैधानिक इजलासमा सपना मल्ल प्रधान अनि अनिल कुमार सिन्हा अनि त्यसपछि तेजबहादुर केसी प्रधान न्यायाधीशज्यू र अर्को कोही समथिङ हुनुहुन्थ्यो र त्यहाँ बहुमत अल्पमतको आधारमा फैसला सुनाइन्छ। विवादित भयो भने तर हिजो त सर्वसम्मत ढङ्गले जुन फैसला दिएको छ, एकछिनपछि तपाईँ पनि जानुहोला शान्ति वाटिकामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष दुई कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड सहितको भव्य विजय जुलुस निस्किँदैछ। यो लोकतन्त्रको लागि एउटा सुखद अवसर हो। अबको राजनीतिक यात्रा कतातिर जाला? अबको राजनीतिक यात्रा केवल बालुवाटारतिर बरालिएर त्यतै गोल चक्कर भनचक्कर काट्दैन। मैले तपाईँलाई यति कुरा भनौँ कि प्रधानमन्त्री को बन्ला? प्रधानमन्त्री को बन्छ यो पनि धेरै जरुरी ठुलो कुरा भएन। मिसन अब त तपाईँकै पार्टीको प्रधानमन्त्री हुने भयो, तपाईँकै प्यानलको मान्छे। मैले तपाईँलाई भनिहालेँ नेकपाकै तर्फबाट नयाँ प्रधानमन्त्री आउनुहुन्छ, तर जुम्सो तरिकाले गलकट्नु अरबो तरिकाले केपी ओलीज्यू कुर्सीमा लिसो टाँसिएसम्म बस्छु भनेर अब त्यो कुनै गुन्जाइस हुँदैन। अब जे होस् सडकको मासुवादको हिसाब किताब हुने भयो। अरे बाबा मासुवाद भनेर यो दरिद्र कुरा उठाएर होइन पुण्य सर, अहिले जुन आन्दोलन गर्दाखेरि खर्च भएको मासुवादको मूल्य त उठ्ने भयो नि त। होइन किन त्यस्तो मासुवाद कसैले पनि खाएको छैन। हामीले मासुवादको कुनै छेलोखेलो गरेका छैनौँ। सरकारी पक्षको मासुवादको क्यालकुलेटर हुनेहरू दबाउँदै गर्लान्, होटलको खर्चको हिसाब हुनेहरू निकाल्दै गर्लान्। एउटा कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू सबैभन्दा राम्रो ग्रेसफुल एक्जिट सम्मानजनक बहिर्गमन भनेको तपाईँको राजीनामा आओस्। सबभन्दा राम्रो कुरा त्यो। यदि राजीनामा तपाईँ दिनुहुन्न भने जिद्दी अरब गलकट्नु भएर बस्नुहुन्छ भने 13 दिनपछि संसदको अधिवेशन सुरु हुन्छ। प्रेस सल्लाहकारले भनिसक्नु भयो राजीनामा कुनै पनि हालतमा दिने सम्भावनै छैन। प्रेस सल्लाहकारले पो भन्नुभयो। प्रधानमन्त्रीज्यूको स्वविवेकको कुरा मनको कुरा उहाँले जानेर भन्नुभयो कि अथवा सनकमा भन्नुभयो। अब उहाँ मामुली एउटा प्रेस सल्लाहकार हो, जागिरे मान्छे हो, उहाँलाई म धेरै महत्त्व दिन चाहन्न। सवाल के हो भने लोकतन्त्रमा विधिको शासन हुन्छ। बहुमत संसद सदस्यले यदि उहाँलाई अस्वीकार गर्यो भने उहाँ राजीनामा नदिएर के गर्नुहुन्छ त? हिटुवा हो उहाँ त्यस ढङ्गको मुसोलिनी हो। त्यस कारणले गर्दाखेरि तानाशाहहरू अलेक्जेन्डर द ग्रेटहरू त घोडाबाट लडेका छन्। उहाँले भन्नुभयो, प्रश्न भन्नुभएको छ अविश्वास पत्रहरू फेस गर्न तयार छ संसदमा, प्रधानमन्त्री केपी शर्मा ओली तयार छन्, हामी कुनै पनि हालतमा पछि हट्दैनौँ भन्ने त भइगयो नि त। 13 दिनसम्म ढलिबली गर्ने होला, निरलले जस्तो बाँसुरी फुक्ने होला। रोम जलिरहँदा निरलले बाँसुरी फुके जस्तै हिजो एउटा अचम्म अद्भुत कुरा हो। जब उहाँले जन्मदिनको केक काटिरहनु भएको थियो, मैन फुकिरहनु भएको थियो, जब उहाँका इर्द गिर्दका मानिसहरूले नन्दी भृङ्गीहरूले ह्याप्पी बर्थडे टु यु आई लभ यु केपी ओली भनिरहेका थिए, त्यतिखेर सर्वोच्चले फैसला सुनाइसकेको थियो। र सर्वोच्च अदालतको फैसलाको जनतालाई उपहार के त उहाँको जन्मदिनमा भन्दा संसद विघटित संसद सारसौँदो जनतालाई उपहार दिएको छ ब्युताइ दिएर। र अर्को कुरो अद्भुत फैसला यो हुँदै गर्दा हिजै ग्यालेक्सी 4K टेलिभिजन पनि रवि लामिछानेजीको लन्च भएको छ। हिजो एउटा काम चाहिँ हुन सकेन, त्यो भने के भने विनय बस्नेतको हकमा धरौटी चाहिँ खुलेन। अभद्र मुद्दाको अरू सबै सफल कामहरू खत्ते भए। पुण्य सर, अब अविश्वास पत्र आउँछ कि आउँदैन? अविश्वास आउँछ भने कहिले आउँछ? ट्याक्कै संसदको अधिवेशन पछि आउँछ? अवश्य आउँछ, किनभने उहाँप्रति अब संसदको किन विश्वास रहन्छ? होइन, अहिले आँकडाहरू गणितीय हिसाबमा गर्ने हो भने त काङ्ग्रेस पार्टी जतातिर ढल्क्यो त्यही प्रधानमन्त्री त्यतैतिर जाने सम्भावना छ। त्यस्तो नहुन सक्छ त्यो। तपाईँको उसमा पनि तपाईँलाई थाहा छ 91 मात्रै छ तपाईँहरूसँग पनि सांसद। ए बाबा तपाईँ अब हेर्नु होला, एकाध दिनपछि उता गएका घाटघाटको पानी खान पल्किएका ओल्ला घरका नरेहरू पल्ला घरमा सरिहाल्छन्। हेर्नु होला, वार धेरै सांसद यता आउँछन्। यहाँ शेरबहादुर तामाङजी त आउन बेर छैन,
किनभने उहाँलाई त दल अब घाटघाटको पानी खाने हरेक कसौडीको तरकारी चाख्ने सौख छ। यही अवधिमा पनि 2-3 चोटि इधरका माल उधर गर्नुभयो उहाँले। त्यस कारणले गर्दाखेरि म यो भनिरहेको छु नेकपाका अधिकांश सांसदहरू ल मूल घरमै फर्क्यौँ भनेर आउनुहुन्छ र केपी ओलीज्यू पनि यति चतुर खेलाडी हो कि सुरतको बादशाह म हातमा राख्छु भन्नुहुन्छ। सायद उहाँ समेत बहादुरी से पछि अटो नाममा 2 कदम पछाडि आएर राजीनामा दिनु होइन। उहाँका विश्वास पात्रहरूले भनिसक्नु भयो नेकपा एमाले दर्ता छ त, हामीलाई कुनै कमजोरी छैन, पार्टी फुटिसक्यो भन्नुभयो। कुनै पनि हालतमा मिल्दैन। विश्वास पात्र भनिएका अविश्वासका पात्रहरू केपी ओलीज्यूले खुदै कसैलाई विश्वास गरेको मैले देखेको छैन। खासै उहाँ आफ्नो मनको राजा हो, मर्जीमा हिँड्नुहुन्छ। उहाँमाथि आशा भरोसा गर्नेहरूको सपना सबै होरीले उडाउने छ। र अर्को कुरा पनि मैले तपाईँलाई स्पष्ट रूपमा निवेदन गरौँ कि संख्याबलको आधारमा संसदमा फैसला हुन्छ यदि उहाँले राजीनामा दिनु भएन भने। र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले हिजो लड्डु बाँड्नु भयो अरे, मुख पिठ्याउनु भयो अरे, 7वटा औँठी छ नि तपाईँ हो, 7वटा औँठी अब 7 चोटि भनिसक्नुभयो अरे। तर 7 चोटि प्रधानमन्त्री हुने उहाँको कुनै छाटकाट म देख्दिनँ। अब फेरि नेपाली काङ्ग्रेसको सभापतिलाई नेपाली काङ्ग्रेस खुदले प्रधानमन्त्री बनाउने स्थिति देखिँदैन। किनभने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखरहरूले भनिसक्नुभयो कि यो म्यान्डेट भनेको नेकपालाई दिएको, नेकपाकै तर्फबाट प्रधानमन्त्री आउँछ भनिसक्नु भएको छ। म आशा भरोसा विश्वास दिलाउँछु नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट संसदीय दलको नेता नै अबको प्रधानमन्त्री हुनुहुन्छ। देश त अस्थिरतातिर गयो नि त। अस्थिरता अब सांसद किनबेच हुने भए हुँदैन, प्रधानमन्त्री फेरि नै भए कति अब यो करिब 2 वर्षको फेदमा कति प्रधानमन्त्री फेरिन्छन् अत्तो पत्तै छैन। यस्तो लाग्छ कि सांसद किनबेच हुन्छन् भनेर अलरेडी तपाईँहरूले यसरी प्रि अकुपाइड माइन्ड लिएर बोलिरहनु भएको छ कि मानव सांसद किनबेच होस् भन्ने तपाईँहरूको चाहना जस्तो देखियो। तर याद गर्नुहोस् मित्र, म फेरि पनि भन्न चाहन्छु नेकपा फेरि बहुमतमा श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको नेकपा बहुमतमा रहन सक्छ। किनभने केपी ओलीज्यूतर्फ भएका धेरै सांसद हिजो मेरो आज बिहान मात्रै सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव नेपालज्यूसँग टेलिफोनमा कुराकानी भएको थियो। उहाँसँग बधाई साटफेर गरिसकेपछि उहाँले भन्नुभएको थियो धेरै सांसदहरू अनि केन्द्रीय सदस्यहरू फर्किँदै हुनुहुन्छ कमरेड, यो त सुखद कुरा हो भनेर उहाँले भन्नुभयो। र सम्भवतः अब हुने कुरा पनि के हो भने नेकपा राजनीतिक र कानुनी हिसाबले फुट्दैन, फेरि एक ढिक्का हुन्छ र 2 वर्षपछिको होइन। तपाईँलाई थाहा छ नि पुण्य सर, तपाईँलाई राम्रोसँग थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली हत्तपत्ता हार स्वीकार गर्ने मान्छे होइनन्। उहाँले जे पनि गर्न सक्नुहुन्छ, सङ्कटकाल लगाइदियो भने के हुन्छ तपाईँहरूको हालत। एउटा कुरा म भनिदिउँ, हजार चुहा खाकर बिल्ली चले हज गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ नि। याद गर्नु होला, एउटा कुरा खोदा पहाड डिक्ला चुहाको स्थिति पनि आउन सक्छ। प्रधानमन्त्रीज्यूको जिद्दी जस्तो कि जे पनि गर्न सक्नुहुन्छ, सङ्कटकालको कुरा तपाईँ सङ्कटकाल लाउन सक्नुहुन्छ, सैनिकको हुन सक्छ, जे पनि हुन सक्छ नि। अझ बाँकी हाइपोथेटिकल कुरामा जान चाहन्न। सङ्कटकाल यदि लगाउनु हो भने इन्दिरा गान्धीले एबोभ दि कन्स्टिट्युसन एबोभ दि पार्टी आई एम द स्टेट भन्ने उहीको फुइ लगाउँदाखेरि के भयो अवस्था। त्यत्रो बलियो काङ्ग्रेस आईमा परिणत हुँदा इन्दिरा काङ्ग्रेस भन्नु हो नि उहाँले, इन्डियन काङ्ग्रेस होइन, इन्दिरा काङ्ग्रेस आई भनेको इन्दिरा काङ्ग्रेस बनाए जस्तै केपी नेकपा बनाए भनेर उहाँले यदि बनाउने धृष्टता गर्नुभयो भने उहाँ मटिया मेट हुनुहुन्छ। फेरि उहाँसँग दल खोल्न पुग्ने गणपूरक सङ्ख्या पनि छैन, 40% चाहिन्छ। लुप होल्सबाट फेरि अध्यादेश उहाँले लैजानु होला, त्यो संसदले असफल गरिदिन्छ। त्यस कारणले गर्दाखेरि केपी ओलीज्यूको अगाडि एउटा सम्मानजनक विकल्प के छ भने 70 वर्ष हो पुग्नुभयो। अब बालुवाटारदेखि बालकोटसम्म उहाँलाई विशेष सुरक्षा र तामझामका साथै लैजाउँला, आरामले बस्ने। त्यो अहिले अस्ति भर्खर फेरेको मृगौलाले राम्रो काम गरिरह होला, त्यसलाई काम गर्न दिने, आरामको निन्द्रा सुत्ने, आत्मकथा लेख्ने, अर्थी उपदेश दिने अनि चुड्किलाहरू सुनाउने, बस्ने। अब उहाँलाई बाँकी जीवन आनन्द शान्त सुखाए तरिकाले जिउने म्यान्डेट प्राप्त भएको छ। होइन पुण्य सर, यदि त्यो गर्यो भनेपछिको विकल्प त तपाईँहरूसँग छैन नि त। त्यसपछि त तपाईँले हात उठाउनु भन्दा बाहेक अरू केही विकल्प होइन। तपाईँले सङ्कटकालको कुरा गर्नुभयो नि, सङ्कटकाल लगाउने कुनै पनि शासकहरूको गति व मति भएको। हिजो मात्रै 4वटा सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गरिसक्नु। ए बाबा, प्रधानमन्त्री हो, उहाँको अधिकारको कुरा हो। बैठक तपाईँ प्रधानमन्त्री हुनुभयो, म भएँ भने पनि हामीले राख्न सक्छौँ कि बिना असकाले विपरीत बुद्धि भने जस्तो आफ्नो स्वेच्छाचारी ढङ्गले अगाडि बढ्ने, एक्लै अगाडि बढ्ने हुँदाखेरि राजनीतिक मान्छेहरू समाप्त कसरी हुन्छन् भन्ने कुरो
जर्जियाको राष्ट्रपति भएका तत्कालीन सोभियत युनियनका विदेश मन्त्री एडवर्ड सेभेनहार्जेको कुरा पनि तपाईँ हेर्न सक्नुहुन्छ। म धेरै कुरा तपाईँलाई भन्न चाहन्न, यति कुरा भन्छु कि प्रधानमन्त्रीज्यू त्यति मूर्ख नहुनु होला जसले सङ्कटकालको घोषणा गर्नुहोस्। यो उहाँबाट सम्भव नहुन सक्छ। यदि त्यो मूर्खतामा जानु भने के गर्नुहुन्छ उहाँले? सङ्कटकाल लगाएर नेपालको जेल भर्ने, विपक्षीहरूलाई समाप्त पार्ने, कालकोठरीमा जाग्ने, ओठमा भोटे तालजा ठोक्ने, अनि तपाईँहरूको क्यामेरालाई जम्मै बन्द गराउने, अनि अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानवाधिकार खोज्ने, अनि देशमा सेनाको बुटमा बन्दुक बजाउने, यो हुनै सक्दैन। पूर्णचन्द्र थापाज्यू भनेको एउटा व्यावसायिक सैनिक अफिसर हुनुहुन्छ, मेरो पनि भेटघाट भएको छ र उहाँको मैले मन बुझ्दाखेरि जनरल परवेज मुशर्रफले जस्तो नेपालमा सेनाले कु गर्दैन। न कि अर्को कुरा पनि तपाईँलाई थाहा छ, म्यानमारमा नेसनल लिग फर डेमोक्रेसीले झन्डै 2/3 मेजोरिटी होल्ड गरेको थियो, तर ब्रिटिस नागरिक माइकलसँग विवाह गरेको हुनाले आङ सान सुचीले त्यहाँ राष्ट्रपति हुने मौका पाउनु भएन र आफ्नो वान्स अपन अ टाइम कुनै समयको ड्राइभरलाई उहाँले राष्ट्रपति बनाइदिनु भयो। र एक हिसाबले भन्नुपर्दा अहिले नेसनल लिग फर डेमोक्रेसीको त्यत्रो बहुमत हुँदा पनि सेनाले कराप च्याप बनायो। त्यहाँको नजिर पनि त्यस्तै छ। पहिला थान सोइले सन् 62 कु गरेकै हो। र त्यहाँ एउटा कुरा, पिस युनियन एन्ड डेभलपमेन्ट सोलिडारिटी पार्टी, सेना समर्थित पार्टीले जम्मा 38 सिट ल्याएको थियो, उसलाई चित्त बुझेको थिएन। त्यसकारण यो म्यानमार होइन। यहाँको सेनाले राजनीतिमा आँखा चम्काउने र हात रम्काउने काम गर्दैन। मलाई आशा भरोसा विश्वास छ हिजो पनि प्रतिगमनमा साथ नदिएको व्यावसायिक सेनाको छविमा, गौरवशाली नेपाली सेनाको छविमा दाग लाग्ने छैन र नेपाली सेनाले लोकतन्त्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा जुन काम भइरहेको छ त्यसलाई हडल गर्ने छैन। र अब एउटा कुरा चाहिँ के भने, कुर्सी भाँच दिन्छु भनेर प्रधानमन्त्रीज्यूले बेला बेलामा भन्नुभएको छ। मैले छोड्नु पर्यो भने त म लिसो सर टाँसिएको मान्छे, जब मैले छोड्नु पर्छ नि म कुर्सी नै भाँच दिन्छु भन्नुभएको छ। ए बाबा, कुर्सी त्यति एकदमै ढोडको कुर्सी त होइन होला, अग्राको काठले बनेको कुर्सी हो। घुँडाको पाङ्रा खुस्किएला प्रधानमन्त्रीज्यू होस् गर्नु होला। लोकतन्त्रको हावा यति जोडले अहिले चलिरहेको छ कि तपाईँको टोपी त उडाइसक्यो, धोती राम्रोसँग कस्नुहोस्, कन्दनी पनि दह्रो पार्नुहोस्, होइन भने सबै नाङ्गो हुने खतरा छ। थ्याङ्क यू सो मच पुण्य सर। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हामी जाउँ, अब विजय जुलुस त्यहाँबाट निस्किँदैछ र अबको केही दिनपछि यो देशले फ्रेस म्यान्डेट पाउँछ। र राष्ट्रपति महोदय, म तपाईँलाई पनि भन्न चाहन्छु, राष्ट्रपतिको भूमिका र आचरण तपाईँले निर्वाह नगरेको हुनाले भोलि मानव संसदले तपाईँलाई महाअभियोग लगाएर हटायो भने पनि आश्चर्यजनक हुने छैन। जनता कमरेड मदन भण्डारीको सपनामाथि तुषारपात गरिएको छ। त्यस कारणले गर्दाखेरि यो देशले नयाँ राष्ट्रपति पनि देख्न पाउनेछ। आशा गरेको छु। धन्यवाद, नमस्कार।